नमस्कार म फलबहादुर थापा फल थापा फोटोग्राफी युट्युब च्यानलबाट आज हामी फेरि अस्ति नै यो भन्दा एक महिना अगाडि हामी यहाँ सन्तोष राणा भाइलाई मिरगढ पीडित सन्तोष राणा भाइलाई सहयोग गर्नको लागि यहाँ कार्यक्रम गर्न आएको थियौँ र आज फेरि हामी सन्तोष राणा भाइको यो विदेशबाट देश अमेरिका युके र जापानबाट र अन्य यो युएई कन्ट्रीहरूबाट पठाएको रकम हस्तान्तरण गर्नको लागि हामी आज हामी यहाँ उपस्थित भएका छौँ र लगभग अब भाइलाई पुग्ने रकम आएको जानकारी भएको छ तपाईँहरू यो फल थापा फोटोग्राफी हेर्दै गर्नुहोला आज हामी त्यही सहयोग रकम जो दुवै मृगलाई पीडित जो विगत आठ महिनादेखि मृगला पीडित भाइ सन्तोष राणा बचाउ अभियानको यो कार्यक्रममा फेरि पनि जुटिरहेका छौँ र यस कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ भने आज हामीसँग हुनुहुन्छ यसै वडा नम्बर व्यास नगरपालिका नम्बर 14 वडा अध्यक्षजी हुनुहुन्छ अतिथिको रूपमा श्री काजीमान श्रेष्ठजी हुनुहुन्छ भने हामीलाई विशेष गरेर देश विदेशमा रहेर सहयोग गर्नुहुने जो हामीलाई अब युकेबाट यहाँका व्यास 14 निवासी भाइ जीवन थापा जो युके ब्रिटिस आर्मी हुनुहुन्छ उहाँको सहकार्यमा हामीलाई सहयोग पठाउनु भएको छ र उहाँको बुवा पनि हुनुहुन्छ यहाँ कृष्णबहादुर थापाज्यू त्यसै गरी हामीलाई अमेरिका युएसएमा रहनुभएका व्यास नगरपालिका नम्बर 14 निवासी भाइ भीमबहादुर थापाका बुवा पनि हुनुहुन्छ उहाँ भीमबहादुर भाइले पनि धेरै दुःख कष्ट सहेर सबैले यही सन्तोष राणा बचाउ अभियानलाई आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ उहाँको भीम भाइको बुवा यहाँ तारबहादुर माकिमजी पनि हुनुहुन्छ भने पीडित भाइ पछाडि हुनुहुन्छ सन्तोष राणा भाइ त्यसै गरी यहाँ यस कार्यक्रमको लागि यस सहयोग जुटाउनको लागि हरसम्भव प्रयासरत हुने यहाँ संयोजक भाइहरू हुनुहुन्छ दीपक थापा हुनुहुन्छ कर्ण सिंह थापा हुनुहुन्छ यहीँ युवा क्लबका साथीहरू हुनुहुन्छ यहाँ विकास आले भाइ हुनुहुन्छ त्यसै गरी भेषबहादुर आले हुनुहुन्छ नवल थापा ईश्वर थापा जस्ता यहाँ हाम्रो खुम्बहादुर थापा हुनुहुन्छ यही सहयोगको लागि हामी सन्तोष राणा बच्चा अभियानको लागि हरसम्भव प्रयास गरेर हिँड्नुभएका सबैजना साथीहरू यथासम्भव हामी आज यहाँ एकजुट भेला भएका छौँ भने यहाँ हाम्रा अभिभावकजीहरू आमाहरू हुनुहुन्छ जसले हाम्रो यस गाउँलाई यस ठाउँलाई सहयोग गर्नका लागि आउनुभएका र दिनुभएका सहयोगदाताहरूलाई सधन्यवाद दिनलाई यहाँ आउनुभएको छ भने म यहाँ आज फेरि पनि आएको रकमलाई तपाईँहरू समक्ष खुलस्त रूपमा यहाँ प्रष्ट रूपमा भन्न गइरहेको छु अबको यो रकम भने हामीले एकमुष्ट खातामा होइन अहिले चाहिँ हामी एकमुष्ट खातामा हामीले अहिलेसम्म खातामा रहेको जानकारी गराउन चाहन्छौँ यहाँ कसको खातामा कति कति छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु भने अब यो रकम चाहिँ हामी पछि सन्तोष भाइको उपचारमा जति खर्च हुनेछ ती खर्चहरूलाई हामीले पारदर्शी रूपमा बिल फर्चटका साथसाथै खर्च पनि अब फर्चट गर्ने हामी प्रतिबद्धता गर्न चाहन्छौँ यहाँ हाल मलेसियामा कार्यरत दाजु हुनुहुन्छ लालबहादुर थापा र कुलबहादुर राणाको सहकार्यमा जम्मा रु 45,800 रुपियाँ जो मेरो खातामा चुडामणि थापाको खातामा रहेको छ भने हाल ओमनमा कार्यरत दुर्गबहादुर थापा जो छाब्दी निवासी हुनुहुन्छ ब्यास 14 उहाँबाट रु 5,100 रुपियाँ पनि दिनुभएको छ उहाँबाट पनि दिनुभएको 5,100 रुपियाँ पनि मेरै खातामा चुडामणि थापाकै खातामा रहेको छ भने त्यसै नै भेषबहादुर आले ब्यास नगरपालिका नम्बर 14 निवासी भेषबहादुर आले दाई हुनुहुन्छ त्यसरी पञ्चुमा आले भनौँ न उहाँहरूको सहकार्यमा पनि रु 10,670 उहाँहरूसँग रहेको म जानकारी गराउन चाहन्छु त्यसै गरी हाल ब्रिटिस आर्मीमा कार्यरत भाइ जो मैले अघि जानकारी गराएँ ब्यास 14 निवासी भाइ जीवन थापाको जो आफ्नै फेसबुकको माध्यमबाट उहाँले हरसम्भव प्रयास गरेर जो 1482 पाउन्ड स्ट्यान्डिङ डलर जो नेपालीमा हाम्रो नेपाली मुद्रा चाहिँ 2,21,237
रुपैयाँ चाहिँ उहाँले हामीलाई सहयोग संकलन गरेर पठाउनु भएको छ भने त्यसैगरी उहाँकै सहकार्यमा केशवटार आफन्त समाजबाट संकलित 970.50 डलर जो नेपालीमा नेपाली रुपैयाँमा 144,880 गरी जम्मा रु हामीसँग नेपाली सटै दर अनुसार अहिले रु 366,117 रुपैयाँ हामीलाई सहयोग प्रदान गरिदिनु भएको छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने यहाँ तनहुँ समाज युके जो जीवन भएकै पहलमा फेरि अहिले सहयोग रकम सङ्कलन भइरहेको हामीलाई जानकारी पाइरहेको छ पाएको छौँ भने अब त्यो रकम अझ पनि हामी कुनै दिन फेरि यसरी नै यस्तै कार्यक्रमबाट हामी हस्तान्तरण गर्ने तपाईँहरूलाई प्रतिबद्ध गर्न चाहन्छौँ अब यो हामी नमुना चेक हस्तान्तरण भने एकैछिनमा गर्नेछौँ र त्यसै गरी हाल अमेरिकामा कार्यरत ब्यास 14 निवासी भाइ भीम थापाको सहकार्यमा भएको छ यहाँ अब त्यो रकमहरूमा चाहिँ न्युयोर्कमा बसोबास गर्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ कुलदीप राणा र आशिष थापा मगरको संयोजकत्वमा जो युएस डलर अमेरिकन डलर जो 2,681 र भीम थापा जो उसको संयोजकत्वमा टेक्सास युएसएबाट 2,800 डलर गरी जम्मा युएसए डलर 5,481 र नेपाली सटै रुपैयाँ दर रु 6,45,210 रुपैयाँ जो हामीलाई सन्तोष राणा पीडित भाइलाई यहाँ सहयोगको लागि रकम पठाइदिनु भएको छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने अनि हाल मकाउमा कार्यरत हुनुहुन्छ ब्यास 14 निवासी भाइ बलबहादुर आलीजी हुनुहुन्छ दिनेश कुमार थापा र मिलन थापाको संयोजकत्वमा रु 30,400 रुपैयाँ यहाँ हामीलाई आजको दिनमा फेरि सही रकम पठाउन दिनुभएको छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ त्यसै गरी हाल कोरियामा कार्यरत दलकुमार थापा भाइ हुनुहुन्छ सोलुङको र सुनिल आले भाइ रिसिङ बाट रु 2,000 रुपैयाँ हामीलाई सहयोग प्रदान गरिदिनु भएको छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज जम्मा जम्मी तपाईँहरूलाई म जानकारी गराउन चाहेँ आजको दिन जो हामी यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ आइरहेका छौँ आजको रकम चाहिँ युएसएबाट रु 6,45,210 रुपैयाँ त्यसरी नै युकेबाट 3,66,170 रुपियाँ रहेको छ भने मलेसियाबाट जो 45,800 ओमनबाट 5,100 मकाउबाट 30,400 र दलबहादुर दलकुमार थापा र सुनिल आले भाइबाट 2,000 र भेषबहादुर आले ब्यास 14 निवासी भेषबहादुर आले भाइको सहकार्यमा 10,670 र आशा थापा र अनिता थापा जो ब्यास 14 निवासी हाम्रो बहिनी हुनुहुन्छ उहाँहरूबाट रु 1,000 गरी जम्माहरू आज चाहिँ हामीसँग 11,06,297 रुपियाँ आजको दिनमा जो हामी यहाँ कार्यक्रम गरिरहेका छौँ आजको दिनमा उहाँहरूलाई यति रकम हामी भएको जानकारी गराउन चाहन्छौँ रहेका थियौँ यो कदम चालिरहेको अवस्थामा देश विदेशबाट र हाम्रो सम्पूर्ण महानुभावहरूबाट हामीलाई रकम प्राप्त भएको छ अब अहिलेसम्मको मैले मोटामोटी सरसर्ती अब हामीलाई आएको रकममध्येमा यहाँ 2077 6 महिना 2 गतेसम्म मैले यहाँ मिति पनि लेखेको छु 2077 6 महिना 2 गतेसम्म चाहिँ हालसम्म उठेको रकम जो पीडित भाइसँग रहेको छ अहिले सन्तोष राणा भाइसँग 19,04,935 रुपियाँ फेरि सुन्नुहोला 19,04,935 रुपियाँ चाहिँ पीडित भाइसँग नगद रकम रहेको हामीलाई जानकारी प्राप्त भएको छ भने अब यो खर्च त अब त्यसैबाट खर्च भइरहेको पनि हामीले जानकारी पाएका छौँ र अहिलेसम्म खर्च पनि भनिदिनुपर्छ कि अनुसार अहिलेको होइन अहिलेको चाहिँ नभनौँ कि के गरौँ अब त्यही होइन अब खर्च अब भइरहेको छ किनकि यो एकदम दीर्घ रोग भएको हुनाले अब यो भनौँ न दैनिक जसो नै अब खर्चको फाँटवारी गर्नुपर्ने रहेको रहेछ तसर्थ अहिलेसम्म भाइसँग जो हामीले योभन्दा अगाडि जो आजको दिनभन्दा अगाडि चाहिँ जम्मा 19,04,935 रुपियाँ रहेको सन्तोष भाइहरूकै खातामा रहेको हामीलाई जानकारी भएको छ भने आज हामीले जो हस्तान्तरण गर्न आइरहेका छौँ 11,06,297 रुपियाँ
यहाँ त्यो चाहिँ हामीले एउटा जो खाता सञ्चालन गरेर त्यसमा राख्ने अब सबैसँग सहकार्य गरेर अब कसरी हुन्छ त्यसलाई चलाउने भन्ने कुराहरू रहेको छ र अहिलेसम्म चाहिँ जम्मा जम्मी 30,11,232 रुपैयाँ जम्मा जम्मी 30,11,232 रुपैयाँ सन्तोष राणा जो दुवै मृगोलाई पीडित भाइ हुनुहुन्छ उहाँको अभियानको लागि हामीले पैसा जम्मा भएको जानकारी गराउन चाहन्छु ब्यासोद निवासी भाइ हाल चाहिँ अमेरिकामा रहेको भाइ भीम थापाको सहकार्यमा भीम थापा र उसको मातापर रहेका संस्थाहरूको सहकार्यमा रहेको ₹6,45,210 रुपियाँको चेक हामी भीम थापाको बुवा ताराबहादुर थापा माकिम र हाम्रो वडा नम्बर ब्यास नगरपालिका नम्बर 6 रकम युएसएबाट पठाउनु भएका ब्यास चौध निवासी भाइ भीम थापा ले चाहिँ पठाउनु भएको रकम 6,45,210 रुपियाँ उहाँकै बुवा श्री ताराबहादुर माकिम र ब्यास नगर वडा नम्बर 14 वडा अध्यक्ष श्री काजीमान श्रेष्ठज्यूको हातबाट हामी पीडित भाइ सन्तोष राणालाई हस्तान्तरण गरिरहेका छौँ ब्रिटिस आर्मीमा कार्यरत भाइ हुनुहुन्छ ब्यास नगर पालिका वडा नम्बर 14 निवासी नै स्कुलुङ टोल निवासी नै भाइ हुनुहुन्छ जीवन थापाको सहकार्यमा अनि हाम्रो यस सन्तोष भाइलाई मृगलाई पीडित सन्तोष भाइलाई सहयोग रकम पठाउनु भएको छ रु 3,66,170 रुपियाँ र यो रकम हामी जीवन थापाको बुवा श्री कृष्णबहादुर थापा र ब्यास नम्बर वडा नम्बर ब्यास नगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष श्री काजीमान श्रेष्ठज्यूको हातबाट पीडित भाइ सन्तोष राणालाई हामी रु 3,66,170 रुपियाँ जो ब्रिटिस आर्मीमा कार्यरत जीवन थापाले पठाउनु भएको चेक हामी हस्तान्तरण गरिरहेका छौँ नमस्ते मेरो नाम सन्तोष राणा मेरो अहिले दुवै मृगलाई फेल भएको कारणले गर्दा म अहिले डायलिसिस गरिरहेको छु र मलाई सहयोग गरिदिनु हुने ब्यास नगरपालिका 14 सम्पूर्ण दाजुभाइहरू र देश तथा विदेशमा बसिराख्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिले म डायलिसिस गरिरहेको छु र अब मृगलाई प्रतिरोपण चाँडै नै गर्ने भएकोले डक्टरहरूसँग सल्लाह भइरहेको छ जो पीडित भाइको लागि रकम हस्तान्तरण सही रकम हस्तान्तरण अब गरिरहेको अवस्थामा उहाँको स्वास्थ्य अवस्थाबारे पनि हामीले बुझ्ने प्रयास गऱ्यौँ र स्वास्थ्य अवस्था बुझ्ने क्रममा भाइको भनाइअनुसार अहिले चाहिँ डायलिसिस क्रम नै रहेको छ र अब यो डायलिसिसले मात्र पनि अलि सम्भव देखिन्न तसर्थ भाइलाई चाहिँ अब डक्टरसँग अलिकति छिटो परामर्शका साथ अब छिटो डेट लिनुपर्ने अवस्था देखिन्छ अब त्यसको लागि चाहिँ अब अहिले उहाँ बाबाको कुराहरूको गरौँ कि के गरौँ उसैसँग गरौँ कि मैले भनेको छु अब भाइलाई चाहिँ अब मृगौला प्रत्यारोपणको लागि चाहिँ उहाँको आफ्नै बुवा जगतबहादुर राणाको मृगौला नै अब ठिक हुन्छ भन्ने कुरा अब अस्ति भर्खर चेक गरेर आउनुभएको रहेछ अब जहाँसम्म लाग्छ बुवाको बुवाले नै मृगौला प्रत्यारोपण दिने गर्ने बुवाको मृगौला नै प्रत्यारोपण गरेर बुवाले नै दिने भन्ने जानकारी पाएको छ र त्यसको लागि चाहिँ हामी भाइलाई छिटोभन्दा छिटो यथाशीघ्र अब डक्टरसँग काउन्सिलिङ गरेर डक्टरसँग अब सहकार्य गरेर अनि छिटोभन्दा छिटो मृगौला प्रत्यारोपणतिर लाग्नु पर्ने भन्ने हामी चाहिँ सुझाव दिन चाहन्छौँ र यो हामी मृगौला प्रत्यारोपणलाई चाहिँ ढिलो गऱ्यो झनै समस्या पर्ने देखिन्छ तसर्थ भाइलाई चाहिँ अब अग्रिम स्वास्थ्य लाभका साथै मृगौला प्रत्यारोपणको लागि छिटोभन्दा छिटो पहल गर्न लागि म हार्दिक गर्न चाहन्छु चाहिँ हामी अब यस सहयोग हस्तान्तरण कार्यक्रमलाई आज हामी यहीँ बिचमा मान्न चाहन्छौँ भने अब आगामी सहयोगको रकम आउने जारी नै छ अब आवश्यक परेको खण्डमा अझ हामी कहीँ कतै हाम्रा सहयोगी हातहरूलाई अझ पनि घचघच्याउने प्रतिबद्धताका साथै आजको यो सहयोग रकमको लागि ज जसले दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवादको साथ हामीलाई यो
सम्पूर्ण देश विदेशमा अब पुर्याउन सफल गर्नुहुने हाम्रा युट्युबर भाइ र साथीहरू हुनुहुन्छ. अब मेरो जितै साथीहरू यहाँ हुनुहुन्छ, फलबहादुर थापा र हाम्रो भुवन सिंह थापाज्यू, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. भने अब म तपाईँलाई आग्रह गर्न पनि चाहन्छु, अहिलेको यो जमानामा सबैले अब यी मिडियाको कुराहरूलाई आत्मसात गरिदिनु होला. र भाइ भन्नु साथी मेरो फल थापा र साथी भुवन सिंह थापाको युट्युबलाई पनि सब्सक्राइब गरिदिनु र लाइक गरिदिनु म हार्दिक अनुरोध गर्दछु. मृगोला पीडित सन्तोष राणा भाइलाई रकम हस्तान्तरण गर्ने कार्यक्रम यहीँ समापन भएको छ. उहाँलाई अहिलेसम्मको हिसाब गर्दाखेरि 30 लाख माथि रकम नै हस्तान्तरण भइसकेको छ. अब यो रकमले भाइलाई छिटोभन्दा छिटो मृगोला प्रत्यर्पण गर्न को लागि रकमहरू पुगेको पनि जानकारी पुगिसकेको छ. र यसको लागि भाइले अब तत्कालै यी कुराहरूलाई मनन गरेर अब पहल गर्न पनि अनुरोध गर्दै सम्पूर्णले जो पनि सन्तोष राणा भाइलाई सहयोग गर्ने सम्पूर्ण दाता देश विदेशमा रहनुभएको सम्पूर्ण महानुभावहरूलाई सहयोग गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद र तपाईँहरूको आगामी जिन्दगीहरू फुलोस् फलोस् भन्दै म यो कार्यक्रमबाट फल थापा फोटोग्राफी बिदा लिन चाहन्छु. र आजको विशेष सँगै रहने भुवन सिंह थापालाई पनि सधन्यवाद दिँदै बिदा दिन्छु. हस्त, धन्यवाद.